नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा जोड घटाउ। आजको एपिसोड हो नम्बर 13 र आजको एपिसोडमा 100 लाई उधारो लिएर हिसाब गर्ने तरिका सिकाउने छु। याभन्दा अगाडि 5 र 6 एपिसोडमा जुन मैले सिकाएँ 10 लाई उधारो लिएर हिसाब गर्ने तरिका, यदि त्यो एपिसोड राम्रोसँग बुझ्नु भएको छ भने यो एपिसोड पनि एकदमै सेम, खाली जेरो मात्रै फरक छ र हामीले गएर काम गर्ने रड मात्रै फरक। यो हो चिन्ह लगाएको रड, यो हो 1 को स्थान, 10 को स्थान, 100 को स्थान। यहाँबाट हामीले आज उधारो लिएर यस रडमा जोड्नेछौँ। 5 र 6 एपिसोडमा जुन 10 लाई उधारो लिएर हामीले यस रडमा जोड्यौँ, यसमा खाली रड मात्रै चेन्ज गरेर यो रडबाट उधारो लिएर यस रडमा जोड्नेछौँ। चारवटा इक्जाम्पलको लागि क्वेसन गरिहालौँ। एबाकसको बारेमा बिल्कुलै जानकारी छैन भने एबाकसको इन्ट्रोडक्सन एपिसोड हेर्नुहोस् र यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यहाँबाट हेरेर अब म सिक्छु भनेर खोज्नुभयो भने अलिकति गाह्रो पर्छ। त्यसकारणले फर्स्ट एपिसोडबाटै सुरु गर्नुहोस्। अझ त्योभन्दा पनि डिटेलमा जान्नु छ भने बिगिनर लेभलको एक्सर्साइजहरू जुन छन् त्यो एपिसोडहरूबाट हेर्नुभयो भने अझै बढी बुझ्न सजिलो हुन्छ। सुरु गरिहालौँ। प्रश्न स्क्रिनमा पनि आउँछ। पहिला 12 जोड्नु पर्यो। यो हो चिन्ह लगाएको रड, 1 को स्थान, 10 को स्थान। 12 भनेपछि 10 को स्थानमा 1, 1 को स्थानमा 2, 1 र 2 ले 12। अब 98 जोड्नु पर्यो। यसमा 9, यसमा 8, 9 जोड्नु पर्ने, यसमा 8 भन्दा बचेको छैन भनेपछि अब यहाँबाट लिनुपर्ने हुन्छ। यहाँबाट यो हामीले चलायौँ भने यो हो 1 10 100 को स्थानको यो चलायौँ भने यो हो 100 भनेपछि यो लियो भने त के हुन्छ, 10 त बढी जोडिन्छ। अब के गर्नु पर्यो भने हामीले लिने हो यो 100, अब 10 बढी जोडिन्छ नि, त्यसलाई पहिला घटाएर मात्रै यो लिने प्रोसेस बाई गर्नुपर्ने हुन्छ। हामीले 9 यसमा जोड्यौँ, अब 8 यसमा जोड्नु पर्यो। अब यसमा 8 जोड्ने हो, यहाँ 5 र 2 ले 7 भन्दा छैन भनेपछि त योबाट लिनु पर्यो। 8 र 2 ले 10 हुन्छ नि त, हैन? यो 10 हो नि त भनेपछि यसमा पनि 2 बढी जोडिन्छ भनेपछि पहिला 2 घटाउने अनि यसलाई लिने। 5 र 6 एपिसोडमा गएर चाहिँ नि हाउ टु बरो 10 फर द एडिसन एन्ड सबट्र्याक्सन टेक्निक राम्रोसँग बुझ्नुभयो भने यो पनि सेम उस्तै हो। स्क्रिनमा फर्मुला पनि छ, चेक गर्नुहोस्। 98 जोड्यौँ। अब उल्टो गरौँ, 98 घटाउनु पर्यो। 9 र 8 घटाउने, 9 घटाउनुको लागि यो 100 लिनुपर्ने हुन्छ। 100 मा घटाउँदाखेरिमा 9 र 1 ले 10 हुन्छ नि त, हैन? भनेपछि 90 र 10 ले 100 हुन्छ भनेपछि 100 घटाएर 1 जोड्नु पर्यो यो 10 को स्थानमा। यहाँ जाउँ। अब यहाँबाट 8 घटाउनुको लागि 10 घटाएर 2 जोड्नु पर्यो हुन्छ। अघिको ठ्याक्कै उल्टो हामीले गऱ्यौँ। सुरुमा पहिला हामीले घटायौँ अनि जोड्यौँ। अब फेरि यहाँ पनि के गर्यौँ त, पहिला घटायौँ अनि जोड्यौँ। यो हो प्रोसेस, यसलाई बिगार्नु पाइँदैन। अब -12 यसरी जान्छ। अर्कोमा जाउँ। यो 3, यो 4। अब 7 6 76 जोड्नु पर्यो। 7 को लागि यसमा 6 भन्दा छैन, यो लिनुपर्ने हुन्छ। 7 र 3 ले 10 हुन्छ त, हैन? भनेपछि 70 र 30 ले 100 हुने भयो। हामीले 100 लिने भनेपछि 30 घटाएर 10 100 लिने। यहाँ जाउँ। अब यसमा 6 जोड्नु पर्ने हुन्छ। 6 र 4 ले 10 हुन्छ। हामीलाई यो 10 लिनुपर्ने हो भनेपछि 4 घटाएर यो लिने। अब यसको उल्टो गरौँ। 76 माइनस गरौँ। यसबाट 7, यसबाट 6 घटाउने हो। यसमा छैन, दाना पुग्दैन भनेपछि यो 100 लिनुपर्ने हुन्छ। 70 घटाउनु पर्ने हो यो 10 को स्थानमा। 70 र 30 ले 100 हुन्छ। हामीले 100 लिँदैछौँ भनेपछि के गर्ने, पहिला 100 घटाएर 30 जोडिदिने। अब यहाँ जाउँ। 6 घटाउनु पर्ने हो, यहाँ त छैन, 10 बाट लिनुपर्ने हुन्छ। 6 र 4 ले 10 हुन्छ भनेपछि 6 घटाउने हो भनेपछि हामीले त्यो 4 लाई जोड्नु पर्ने हुन्छ र 3 र 4 यसरी घट्यो। जहिले पनि के हुन्छ, 10 बनाउँदा 9 र 1, 8 र 2, 7 र 3, 6 र 4, 5 5 अनि आउँछ 4 र 6, 3 र 7, फेरि आयो 2 र 8 अनि 1 र 9। यो फ्रेन्ड हुन्, साथीहरू हुन्। घटाउने बेलामा साथीलाई जोड्ने, जोड्ने बेलामा साथीलाई घटाउने। यो रुलै यही नै हो, हैन? त्यसकारणले यसलाई राम्रोसँग सम्झिनुहोस्, बुझ्नुहोस्। रट्टा मारे पनि भयो, घोके पनि भयो, हैन? घोकेर आउँछ भने घोक्दा पनि भयो। तर यो गर्दा गर्दै आउने कुरा हो। घोक्यो भने हामीले यो एबाकस चलाउन गाह्रो हुन्छ, किनभने हामीले यति ढिलो स्पिडमा हामीले एबाकस चलाउँदैनौँ जब यसको हामीले टेस्ट दिन्छौँ। ठिक छ। 3 नम्बरमा जाउँ। यो 6 अनि यो 7 यसमा जोड्नु पर्यो। अब 79। अब 79 जोडौँ। 90 र 9 जोड्ने। यसमा 90 जोड्नुको लागि 9 र 1 ले 10 हुन्छ भनेपछि 90 र 10 ले 100 हुन्छ। हामीले 100 लिने भनेपछि 10 घटाएर 100 लिने। यसमा जाम। यसमा 9 जोड्नु पर्ने हो भनेपछि यो 10 लिनुपर्ने हुन्छ। 9 र 1 ले 10 हुन्छ भनेपछि यो 1 घटाएर 10 लिने। एकदम सजिलो छ। अब उल्टो गरौँ। 79 9 र 9 79 घटाउनु पर्यो। घटाउनु पर्यो भने अब यहाँ त पुग्दैन, 6 भन्दा छैन, यहीबाट लिनुपर्ने हुन्छ। 100 बाट 90 घटाउने हो भनेपछि 90 र 10 ले 100 हुन्छ। 100 घटाउने 10 जोड्ने, किनभने हामीलाई 90 घटाउनु थियो, त्यसकारणले हामीले 90 को साथी 10 हामीले यहाँ जोड्यौँ। अब यहाँ जाउँ। यसबाट हामीलाई 9 घटाउनु पर्ने हो।
पुगेन, हामीले यहाँबाट 10 बाट घटाउनु पर्ने हुन्छ। 10 भनेको 9 र 1 ले 10 हुन्छ। 9 घटाउने हो भनेपछि 1 जोड्नु पर्ने हुन्छ। 9 घटाउने बेलामा हामीले साथी जोड्नु पर्ने हुन्छ। यसरी जोडौँ। अब 6 अनि 7 यसरी जान्छ। 8 अनि 9 अघिको जस्तै 79 जोड्नु पर्यो। 10 घटाएर 100 लिने, 1 घटाएर 10 लिने। 79 जोडियो। अब 79 घटाउँदाखेरिमा 100 घटाएर 10 लिने, 10 घटाएर 1 लिने, 79 घट्यो। 8 र 9 यसरी गर्छ। एक्सर्साइज गरिहेरौँ हामीले। नम्बर 1 बाट गरौँ। स्क्रिनमा पनि ठुलो अक्षरमा आउँछ, हेर्न सजिलो हुन्छ। पहिला 2 1 21 जोडौँ। अब 8 9 जोड्नु पर्यो। 8 र 2 ले 10 हुन्छ हैन, भनेपछि 80 र 20 ले 100 हुने भयो। हामीलाई यसमा 8 जोड्नुको लागि 100 लिनु पर्ने भयो। 20 घटाएर 100 लिने। अब यसमा 9 जोड्नु पर्यो भने चाहिँ 1 घटाएर 10 लिने। अब 2 र 4 यसरी जोडिन्छ। यसमा 7 यसमा 6 जोड्नु पर्यो। 7 र 3 ले 10 हुन्छ भनेपछि हामीलाई 100 लिनु पर्ने, यसमा 70 जोड्नु पर्ने हो। 70 र 30 ले 100 हुन्छ। हामीले 100 लियौँ भने त 30 त बढी जोडिन्छ। पहिला 30 घटाउने अनि 100 लिने 7 को लागि। अब 6 को लागि के गर्ने त, 6 र 4 ले 10 हुन्छ। हामीले 10 उधारो लिने हो भनेपछि 4 घटाएर 10 लिने। अब 8 र 6 घटाउनु पर्यो। 8 को लागि के गर्ने त, 100 बाट लिनु पर्यो भनेपछि 80 र 20 हुने भयो। 100 घटाएर 20 जोड्नु पर्यो यहाँ। अब यहाँ जाउँ। 6 को लागि के गर्ने त, 10 घटाएर 4 लिने। 1 2 4 यसको आन्सर हुन्छ। 3 र 2 32। अब यसमा 7 8 70 र 8 जोड्नु पर्यो। 10 करोडमा 7 जोड्नको लागि 3 घटाएर 100 लिनु पर्यो हैन। 10 करोडमा 3 घटाएर 100 करोडको 1 लियौँ हामीले हैन। अब यसमा जाउँ 8 जोड्नको लागि। अब यसमा 8 जोड्नको लागि 2 घटाएर 10 लिने। अब 2 2 22 जोडियो। अब 7 र 8 फेरि जोड्नु पर्यो। 7 जोड्नको लागि 10 करोडमा 7 जोड्नको लागि 3 घटाएर 100 करोडबाट यो 1 लिनु पर्यो। यहाँ जाउँ। 8 को लागि 2 घटाएर 10 करोडबाट 1 लिनु पर्यो। अब 7 7 77 घटाउनु पर्ने हुन्छ। यसमा त 10 भन्दा छैन, यसबाट 7 घटाउने हो, 100 लिनु पर्ने हुन्छ। 7 र 3 ले 10 हुन्छ भनेपछि 70 र 30 ले 100 हुन्छ। 100 घटाएर 3 जोड्नु पर्यो 70 को लागि। यहाँ जानु पर्यो। अब 7 को लागि 10 घटाएर 3 लिनु पर्यो। यसको उत्तर हुन्छ 1 3 3। आउनुहोस् अब बच्चाहरूले ह्यान्ड एबाकस कसरी चलाउनु छ त्यो पनि गरिहालौँ। हाम्रो यो प्रश्न छ, यो हो मेरो ह्यान्ड एबाकस। हामीले नर्मलमा यति ठुलो एबाकस लिएर ब्यागमा हालेर हिँड्दैनौँ। यो ठुलो हेर्न सजिलो हुने कारणले मैले यसलाई युज गर्छु। तर हामीले नर्मलमा हुने यो हालको एबाकस युज गर्छौँ। प्रश्न यो हो, हामीले 3 नम्बरबाट गर्ने हो। यो हो मेरो चिन्ह लगाएको रड। ठिक छ, केही रडलाई दाहिनेपट्टि छोडेर हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। 3 नम्बर चिन्ह लगाएको रडलाई नम्बरको तल राख्ने, देब्रे हातले एबाकसलाई समाउने। अब सबभन्दा पहिला एबाकसलाई 0 को पोजिसनमा ल्याउनु पर्ने हुन्छ। यसरी यहाँबाट गरौँ। यो हो चिन्ह लगाएको रड। 1 6 9 1 जोड्यौँ। 6 5 घटाएर 9 8 जोड्यौँ। 3 अनि 9 घटायौँ। 1 0 1 यसको आन्सर हुन्छ। 4 नम्बरमा जाउँ। 7 9 5 6 56 घटाएर 8 7 जोड्यौँ। अब 7 8 जोड्ने, 9 9 घटाउने, 8 9 यसको आन्सर हुन्छ। अर्कोमा जाउँ। यहाँबाट गरौँ। 5 1 जोडे, 2 3 जोडे, 9 अनि 6 जोडे, 9 8 घटाएँ अनि 9 8 जोडे, 1 7 0 यसको आन्सर हुन्छ। 9 9 6 7 घटाएँ, 7 8 जोडे, 8 6 घटाएँ, 1 9 जोडे, 4 3 यसको आन्सर हुन्छ। 4 1 जोडे, 6 9 जोडे, 7 9 घटाएँ, 5 9 जोडे, 2 7 घटाएँ, 6 3 यसको आन्सर हुन्छ। 6 2 जोडे, 9 8 जोडे, 5 7 घटाएँ, 6 7 जोडे, 1 8 घटाएँ, 1 5 2 यसको आन्सर हुन्छ। 8 2 जोडे, 9 5 जोडे, 6 9 घटाएँ, 7 6 घटाएँ, 7 8 जोडे, 1 1 0 यसको आन्सर हुन्छ।
अलिकति पनि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस् र मसँग सिक्नुहोस् एबाकस। यो च्यानलमा एबाकस 4वटा भाषामा सिक्न सक्नुहुनेछ, नेपाली, इङ्ग्लिस, हिन्दी एन्ड जापानिज। नेपाली भाषामा बिल्कुलै पनि कमेन्ट नगर्नु होला, मेरो नेपाली त्यति राम्रो छैन, त्यस कारणले माफ गर्नुहोस्। र म धेरै कमेन्ट आएको थियो कि यो कहाँ किन्न पाइन्छ नेपालमा भनेर, त्यो त मलाई पनि थाहा भएन। हाम्रो नेपालमा यसको एजुकेसन नै छैन, त्यस कारणले यस्तो सामान अलिकति गाह्रै छ पढ्न पाउनलाई पनि। यदि तपाईँ इन्डियाको बोर्डरमा साइडमा हुनुहुन्छ भने चाहिँ नि इन्डियामा चाहिँ यसको पढाइ हुन्छ, त्यस कारणले पाउन सक्नुहुन्छ। गएर यसो चेक गर्नुहोस्, बोर्डर क्रस गरेर पर्मिसन लिएर बोर्डर क्रस गरेर चाहिँ नि यसो गएर चेक गर्नुहोस्, पाउन सकिन्छ। या फिर इन्डियाबाट कोही आउँदै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। केही पनि कमेन्ट छ मलाई कमेन्ट गर्नुहोस्, मेल गर्नुहोस्, इमेल गर्नुहोस्, या फिर फेसबुक पेजबाट डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, च्याट पनि गर्न सक्नुहुन्छ। अरू मटेरियल चाहिन्छ भने मलाई मेसेज गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। टाटा।